साथीहरु, आज तपाईलाई जीवन बीमा कंपनी एलआईसी नेपाल अंतर्गत एउटा यस्तो प्लानको बारेमा जानकारी दिनेछु कि जुन प्लान अंतर्गत टर्म र इन्डोमेन्ट दुवैको कम्बाइन छन्। अर्थात तो प्लान अंतर्गत टर्म इन्सुरेन्सको पनि सुविधा छ र इन्डोमेन्ट इन्सुरेन्सको पनि सुविधा छ। टर्म इन्सुरेन्स अंतर्गत प्रिमियम रकम कम लाग्छ, रिस्क कभर बढी हुन्छ र जीवन बीमाको अवधि पनि एकदमै लामो हुन्छ। साथीहरु, टर्म इन्सुरेन्स अंतर्गत बोनस पाइँदैन, लोन लिने पाइँदैन, बीमालाई सरेन्डर गराउने पाइँदैन। तपाईलाई जीवन बीमाको अवधिसम्म प्रिमियम रकम तिर्नै पर्छ। किनकि प्रिमियम रकम एकदमै कम लाग्छ र रिस्क कभर बढी हुन्छ। टर्म इन्सुरेन्स अंतर्गत यदि जीवन बीमाको अवधि भित्र, चाहे जीवन बीमाको अवधि 30 वर्ष होस् या 35 वर्ष होस्, यदि जीवन बीमाको अवधि भित्र बीमितको मृत्यु भएमा बल्ल जीवन बीमा कंपनीले बीमितका हकवालालाई, बीमितका परिवारलाई सम्पूर्ण बीमांक रकम दिनेछ। बीमितले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो सम्पूर्ण रकम हकवालाले प्राप्त गर्नेछ जब बीमितको मृत्यु हुन्छ। बीमांक रकम मात्रै प्राप्त गर्नेछ, बोनस 1 रुपैयाँ पनि दिने छैन टर्म इन्सुरेन्स अंतर्गत। र टर्म इन्सुरेन्स अंतर्गत यदि जीवन बीमाको अवधि 30 वर्ष या 35 वर्षसम्म छ र जीवन बीमाको अवधि समाप्त भइहाल्यो, बीमित सकुशल हुनुहुन्छ, बीमित जीवितै हुनुहुन्छ, त्यो कन्डिसनमा बीमितले बीमा कम्पनीबाट 1 रुपैयाँ पनि पाउने छैन। बीमित जीवित रहेको खण्डमा बीमा कम्पनीले केही पनि दिने छैन। तर इन्डोमेन्ट प्लान अन्तर्गत बोनसको व्यवस्था हुन्छ। इन्डोमेन्ट प्लान अन्तर्गत ऋण लिने पाइन्छ, आफ्नो बीमालाई सरेन्डर गराउने पाइन्छ र इन्डोमेन्ट प्लान अन्तर्गत यदि बीमितको मृत्यु भएमा हकवालाले रकम त पाउँछ नि पाउँछ, तर यदि बीमितको मृत्यु भएन, जीवन बीमाको अवधि पूरा भइहाल्यो, बीमित जीवितै हुनुहुन्छ, अब त्यो बीमितले बीमा कम्पनीबाट आफै नै रकम प्राप्त गर्नुहुन्छ। अर्थात जुन प्लान अन्तर्गत बीमितले बीमा कम्पनीबाट बीमा अवधि समाप्ति पश्चात 1 रुपैयाँ पनि पाउँदैन, त्यो प्लान टर्म इन्सुरेन्स भनिन्छ। र जुन प्लान अन्तर्गत बीमितले जीवन बीमा अवधि समाप्ति पश्चात बीमा कम्पनीबाट केही न केही जब रकम प्राप्त गर्छ नि, त्यो प्लानलाई इन्डोमेन्ट प्लान भनिन्छ। बुझ्नुभयो नि साथीहरु? अब तपाईलाई जीवन बीमा कंपनी एलआईसी नेपाल अंतर्गत त्यो प्लानको बारेमा विस्तार पूर्वक सम्पूर्ण जानकारी दिनेछु। यो प्लान अंतर्गत पनि ऋणको व्यवस्था छैन। यो प्लान अंतर्गत पनि तपाई आफ्नो बीमालाई सरेन्डर गराउनु पाउनुहुन्न र यो प्लान अंतर्गत 1 रुपैयाँ पनि बोनस छैन। यो प्लान अंतर्गत प्रिमियम रकम एकदमै कम लाग्छ, तर रिस्क कभर एकदमै बढी हुन्छ र यो प्लान अन्तर्गत बीमितको मृत्यु भएमा बीमा कम्पनीले बीमितका हकवालालाई सम्पूर्ण बीमांक रकम दिनेछ, बोनस दिने छैन, जस्ट लाइक टर्म इन्सुरेन्स। र यो प्लान अन्तर्गत यदि जीवन बीमाको अवधि पूरा भइहाल्यो, बीमित जीवितै हुनुहुन्छ, बीमित सकुशल हुनुहुन्छ, अब बीमितले आफै नै बीमा कम्पनीबाट केही न केही रकम प्राप्त गर्नुहुन्छ, जस्ट लाइक इन्डोमेन्ट प्लान। अर्थात यो प्लान अन्तर्गत टर्मको पनि सुविधा भयो र इन्डोमेन्टको पनि सुविधा छ र यो प्लानको नाम हो बीमा किरण। साथीहरु, अब तपाईलाई जीवन बीमा कंपनी एलआईसी नेपाल अंतर्गत बीमा किरण प्लान नम्बर 344 को बारेमा सम्पूर्ण जानकारी दिनेछु। बीमा किरण प्लान नम्बर 344 अंतर्गत जीवन बीमा गराउनको लागि बीमितको न्यूनतम उमेर 15 वर्ष पूरा भएको हुनुपर्छ र अधिकतम उमेर 55 वर्ष। अर्थात 15 वर्ष उमेरदेखि 55 वर्षका मानिसले बीमा किरण अंतर्गत आफ्नो जीवन बीमा गराउनु पाइयो।
बीमा किरण अंतर्गत न्यूनतम बीमांक रकम 1 लाख भन्दा तलको बीमा हुँदैन र अधिकतम बीमांक रकम 25 लाख, अर्थात 1 लाखदेखि 25 लाखसम्मको मात्र जीवन बीमा बीमा किरण अंतर्गत हुन्छ र बीमा किरण अंतर्गत न्यूनतम जीवन बीमाको अवधि 10 वर्षसम्म छ र अधिकतम 30 वर्षसम्म। 15 वर्षे उमेरदेखि 35 वर्षे उमेरसम्मका मानिसले बीमा किरण अंतर्गत 30 वर्षे अवधि लिएर आफ्नो जीवन बीमा गराउनु पाइयो। बीमा किरण अंतर्गत दुर्घटना बीमाको पनि सुविधा छ। बीमा किरण अंतर्गत यदि जीवन बीमाको अवधिभित्र बीमितको मृत्यु भएमा बीमितका हकवालाले बीमा कम्पनीबाट सम्पूर्ण बीमांक रकम पाउने छ, बोनस पाउने छैन। किनकि बीमा किरण अंतर्गत बोनसको व्यवस्था छैन। साथीहरू, यदि बीमितको मृत्यु भएन, बीमित सकुशल हुनुहुन्छ, बीमित जीवितै हुनुहुन्छ, जीवन बीमाको अवधि पूरा भइहाल्यो, अब त्यो बीमितले आफै नै बीमा कम्पनीबाट दुर्घटना बीमाको रकम घटाएर बाँकी तिरेका सम्पूर्ण प्रिमियम रकम प्राप्त गर्नुहुन्छ। साथीहरू, यदि बीमितले बीमा कम्पनीबाट सम्पूर्ण रकम लिनुभयो, जीवन बीमाको अवधि समाप्त भइहाल्यो, त्यस पश्चात पनि फ्री अफ कस्ट 1 रुपियाँ पनि नतिरी त्यो बीमितको 10 वर्षसम्म बीमाको 50% रिस्क कभर यथावत रहिरहन्छ। यदि बीमितले 20 लाखको जीवन बीमा गराउनु भएको छ, 30 वर्षे अवधि लिएर बीमा गराउनु भएको छ र बीमित जीवितै हुनुभयो र 30 वर्ष अवधिमा बीमितले बीमा कम्पनीबाट आफ्नो सम्पूर्ण रकम प्राप्त गर्नुभयो र त्यसपछि 1 रुपियाँ पनि नतिरी त्यो बीमितको 10 वर्ष अवधिसम्म 10 लाखको 20 लाखको जीवन बीमा छ, त्यसको 50% 10 लाखको बीमा, 10 लाखको रिस्क कभर 10 वर्षे अवधिसम्म यथावत रहिरहन्छ र 10 वर्षे अवधिभित्र बीमितको मृत्यु भयो भने बीमितका हकवालाले बीमा कम्पनीबाट बीमाको 50% रकम प्राप्त गर्नेछ। तर साथीहरू, बीमा किरण अन्तर्गत 10 वर्ष अवधि समाप्ति पश्चात पनि यदि बीमितको मृत्यु भएन भने अब त्यो बेला त्यो बीमा स्वतः नै समाप्त भइहाल्छ र त्यसपछि बीमितको मृत्यु भयो भने बीमा कम्पनीले 1 रुपियाँ पनि दिने छैन। त यो पनि एउटा राम्रो सुविधा हो साथीहरू। 30 वर्षसम्म बीमित जीवितै रहनुभयो, बीमितले बीमा कम्पनीबाट आफ्नो सम्पूर्ण तिरेको प्रिमियम रकम प्राप्त गर्नुभयो र त्यस पश्चात पनि बीमाको 50% रिस्क कभर 10 वर्षसम्म बीमा कम्पनीले सित्तैमा दिएका थिए। तर त्यसको 10 वर्ष थप 10 वर्षमा पनि बीमितको मृत्यु भएन भने बल्ल त्यो कन्डिसनमा बीमा किरण समाप्त हुनेछ। बुझ्ने भने साथीहरू, अब तपाईलाई बीमा किरण अन्तर्गत प्रिमियम रकमको बारेमा पनि विस्तारपूर्वक बताउने छु। बीमा किरण अन्तर्गत 25 वर्षे उमेरको मानिसको 1 लाखको जीवन बीमाको अवधि 30 वर्षसम्म, प्रिमियम अमाउन्ट 1027 रुपियाँ विदाउट एक्सिडेन्टली बेनिफिट। यसमा दुर्घटना बीमाको सुविधा छैन। दुर्घटना बीमाको सुविधा लिनको लागि 125 रुपियाँ एड गर्नुपर्छ। 125 रुपियाँ एड गर्ने बित्तिकै नै 1152 रुपियाँ हुन्छ र यो 1152 रुपियाँ इयरली प्रिमियम हुन्छ। इयरली प्रिमियम 1152 रुपियाँ तिर्ने बित्तिकै नै 25 वर्षे मानिसको 1 लाखको जीवन बीमा सँगसँगै 1 लाखको दुर्घटना बीमा पनि अलरेडी इन्क्लुड भइहाल्छ। प्रिमियम अमाउन्ट 1152 रुपियाँको दरले 30 वर्षसम्म हाम्रो टोटल रकम जम्मा हुन्छ बीमा कम्पनीमा 34,560 रुपियाँ।
यो 34,560 रुपियाँमा दुर्घटना रकम पनि इन्क्लुड छ। हाम्रो दुर्घटना रकम थियो 125 रुपियाँ को दरले 30 वर्षसम्म रकम जम्मा हुन्छ 3,750 रुपियाँ र अब बिमा कम्पनीले 34,560 रुपियाँमा 3,750 रुपियाँ घटाउँछ। बाँकी रहेका रकम 30,810 रुपियाँ बिमितले प्राप्त गर्नेछ। अर्थात् जब जीवन बिमाको अवधि पूरा हुन्छ तो बेला टोटल प्रिमियम रकममा दुर्घटना बिमाको रकम घटाएर बाँकी रहेका जति रकम हुन्छ तो रकम बिमितले बिमा कम्पनीबाट प्राप्त गर्नेछ।